दुई हजार सतहत्तर जेठेता उन्चास सुत्केरीको मृत्यु भएको तथ्याङ्क छ त्यसअघि उन्तिस जनाको अस्पतालमा मृत्यु भएको थियो दुईजनाको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो कोरोनाको संख्यामा अस्पतालले उपचार नगरी रिफर गर्दा मृत्युदर बढ़ेको छ अधिकांश सुत्केरीको रक्तस्रावका कारण गर्भसम्म जटिलता पैदा हुने गरेको छ पचास अस्पतालमा रक्तस्राव रोक्ने औषधि अक्सिटोसिन औषधिको अभाव छ विशेष गरी दुर्गमका स्वास्थ्य संस्थामा सुत्केरीलाई झनै गाह्रो छ का बीच यातायातको सुविधा सहज नभएसम्म मात्रै मृत्युदर कम नहुने बरू बढेर जाने देखिएको छ कोरोनातिर राज्यको ध्यान पुगे पनि सुत्केरी विषयमा त्यति चासो दिएको पाइँदैन यद्यपि सरकारले सुत्केरीको विषयमा पनि ध्यान पुर्याउँदै आएको दावी गरेको छ ती सेवाहरू प्रभावित नहुन् र तिनलाई नियमित तरिकाले गर्न सकियोस् त्यसभन्दा बाहेक अरू नन कोभिड स्वास्थ्य जोखिममा भएका अर� व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले स्वास्थ्य संस्था गएर लिने सेवाहरू जे छन् ती सेवाहरू पनि कुनै पनि शर्तमा कुनै पनि कारणले बेधा त्यसमा चाहिँ बाधा व्यवधान गर्न पाइँदैन र व्यव बाधा व्यवधान नहुने गरी र सुचारू हुन सक्ने गरीको वातावरणहरू हामीले बनाउनका लागि कोभिड नन कोभिड भनेर सबै कुराहरू छुट्याएरै गर्ने गरी गरिराखिएको अवस्था छ धेरै गर्भावस्थामा देखिने खतराका संकेतबारे ज्ञान नहुँदा सुत्केरीको ज्यान जाने गरेको छ गर्भ अवस्थाभरि कम्तीमा पाँच पटक गर्भ जाँच गराउनु पर्ने हुन्छ यो अवस्थामा महिलालाई उच्च रक्तचाप मधुमेह मुठ्यु लगायत अन्य रोग लाग्ने सम्भावना हुने हुँदा नियमित जाँच गर्नुपर्ने यस्ता जाँचहरू नभए शिशुमा धेरै समस्या आउने गर्दछन् जसबाट आमाको स्वास्थ्य जोखिममा पर्ने गर्दछ निषेध आज्ञाका कारण थापाथली स्थित प्रसूति गृहमा गर्भ जाँच गराउनेको संख्या चालिस प्रतिशतले घटेको छ लकडाउन अन्त्यपछि अस्पतालमा गर्भ जाँच गराउने संख्या बिस्तारै बढेको थियो तर संक्रमण दर बढेसँगै निषेध आज्ञा जारी भइसकेपछि सेवा लिनेमा कमी आएको हो विगतमा ओपीडीमा दैनिक सात सय सेवा लिन आउनेमा अहिले मुस्किलले एक सय जना मात्रै सेवा लिन आइरहेका छन् अस्पतालसम्म पुग्ने सवारी साधन सहज नहुँदा विशेष गरी इँटा फटा लगायत दैनिकी मजदुरी गरेर जीविकोपार्जन गर्ने गर्भवती महिलाहरू बढी मर्कामा परेका छन् लकडाउनको अवधि शुरू भएदेखि चाहिँ विभिन्न स्थानमा सुत्केरीहरूको मृत्यु दर अलिकति बढ़ेको देखिएको छ बिरामीले चाहिँ आफ्नो नियमित चेक जाँच स्वास्थ्य संस्थामा गराउन जानुबाट ऊ अलिकति वञ्चित हुन भन्ने चाहिँ उहाँहरूको घरमै सुत्केरी हुनुपर्दा अत्यधिक रक्तस्राप भएर होस् वा अरू कुनै समस्याले उहाँहरूको निधन हुनसक्छ अर्को देखिएको समस्या चाहिँ स्वास्थ्य संस्थाहरूमा गइसकेपछि पनि विभिन्न स्वास्थ्य संस्थाहरू कतै कतै कोरोना बिरामी मात्रै कोरोना बिरामीको शङ्का छ ज्वरो छ भने नलिने जाँदा जाँदै पनि निधन भएको देखिएको छ जनसाख्यिक तथा स्वास्थ्य सर्वेक्षण सन् दुई हजार सोह्रको तथ्याङ्क अनुसार नेपालमा चौरासी प्रतिशतले मात्रै गर्भ जाँच गराउने तथ्याङ्क छ महाशाखाको तथ्यांक अनुसार सा। महा को कोरोना संक्रमणका कारण देशभर गर्भ जाँच गराउने महिलाको संख्या बहत्तर प्रतिशतले घटेको छ मातृ मृत्युदर घटाउन हवाई उद्धार कार्यक्रम दुई हजार पचहत्तर कार्तिक तेसमा मन्त्री स्तरबाट दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती सुत्केरी महिलाहरूका लागि हवाई उद्धार कार्यविधि पारित गरी दुई हजार पचहत्तर पुसदेखि लागू गरिएको छ कार्यविधिमा सड़क सञ्चालको पहुँच नपुगेका दुर्गम मानिएका पहाड़ी तथा हिमाली तीस जिल्लामा पूर्ण र चार जिल्लामा आंशिक गरी चौतिस जिल्लालाई उद्धार कार्य क्षेत्रभित्र तोकिएको थियो कार्यविधिमै नपरेका कारण सुगम मानिएका दुर्गम क्षेत्रका कतिपय गर्भवती तथा सुत्केरीले मृत्युवरणको मुखमा पुग्नुपर्ने स्थिति आएको छ यसतर्फ राज्यको ध्यान माउन्टेन यसतर्फमाउन्टेनका लागि स्वास्थ्य साथमा बेनिता केसी